चालु आर्थिक वर्षको पहिलो चार महिनामा सरकारले 2,53,96,00,00,000 रुपियाँ राजस्व सङ्कलन गरेको छ, जुन वार्षिक लक्ष्यको 26.86% हो। सरकारले वार्षिक 9,45,00,00,000,000 राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। अर्थ मन्त्रालयले मूल्य अभिवृद्धि कर भ्याट सङ्कलन लक्ष्य अनुसार हुन नसक्दा कुल राजस्व सङ्कलन प्रभावित भएको जनाएको छ। चार महिनामा 88,01,00,00,000 मूल्य अभिवृद्धि कर सङ्कलन गर्ने लक्ष्य राखे पनि 80,43,00,00,000 रुपियाँ सङ्कलन भएको छ। आन्तरिक राजस्व विभागको तथ्याङ्क अनुसार आयकरतर्फ 38,65,00,00,000 सङ्कलन गर्ने लक्ष्य राखेकोमा 35,89,00,00,000 रुपियाँ सङ्कलन भएको छ, तर कार्तिक महिनामा भन्सार सङ्कलन लक्ष्यभन्दा पनि बढी देखिएको छ। सरकारले 53,08,00,00,000 रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा 54,20,00,00,000 रुपियाँ असुली गरेको छ। लक्ष्य अनुसार नभए पनि गत वर्षको पहिलो चौमासिकमा भन्दा 30% राजस्व सङ्कलन बढेको छ।